नमस्कार, स्वास्थ्य जागरण का लागि हाम्रो प्रयास स्वास्थ्य सन्देश में स्वागत गर्दछु। म पारु। मानव शरीरसँग जोडिएर रहेका विभिन्न स्वास्थ्य सम्बन्धी जानकारी दिने कार्यक्रम स्वास्थ्य सन्देश में आज हामी मेडिकल हस्पिटलहरुको बारेमा विविध जानकारी गराउने छौं। विकासको बढ्दो क्रमसँगै हस्पिटल मेडिकलहरु गाउँदेखि शहरसम्म प्रत्येक गल्ली गल्लीहरुमा छ्यापछ्यापी खुलिरहेका छन्। तर भने बिरामीहरूले पाउने सेवा सुविधा भन्दा व्यापारिक हिसाबले अगाडि बढेको हामी सुन्न पाउँछौँ। यसै क्रममा आज भने हामी बुटोलमा रहेको पुरानो लामो समयदेखि सञ्चालनमा आइरहेको बुटोल हस्पिटल प्रालीका सञ्चालक मुक्तिराज पौडेलसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ मुक्तिजी, यहाँलाई कार्यक्रममा। धन्यवाद। आरामै हुनुहुन्छ? म आराम छु। यो कोरोनाको महामारीमा तपाईहरु कसरी काम गर्दै हुनुहुन्छ अहिले? हामी स्वास्थ्य मापदण्डलाई ख्याल गरिकन हामीले सक्दो बिरामीहरुको सेवा गरिरहेका छौँ। जोखिम त छँदैछ, तर पनि हामी स्वास्थ्यकर्मी र स्वास्थ्य संस्थाहरुको एउटै मात्र जिम्मेवारी हो कि महामारीको बेला जसरी एउटा युद्धको लागि एउटा सिपाहीहरु खटिरहेका हुन्छन्, त्यस्तै हामी स्वास्थ्यकर्मीहरू पनि यो महामारीको बेला युद्धमा खटेको सिपाही जस्तै हो कि हामीले आफ्नो ज्यानलाई जोखिममा राखेर पनि हामीले बिरामीहरूको सेवा गर्नुपर्ने हुन्छ। त्यो बाध्यता हो र हामीले गर्नुपर्दछ, त्यसलाई हामीले कर्तव्य ठानेका छौँ। एकदमै मुक्तिजी, हामी यो क्षेत्रमा लाग्नुहुने स्वास्थ्यकर्मी, नर्स, डक्टर, हाम्रा स्वास्थ्यकर्मी सम्पूर्णलाई हामी सम्मान व्यक्त पनि गर्छौँ। यो कठिन अवस्थामा आफ्नो ज्यान, परिवारको ज्यानलाई जोखिममा राखेर काम गर्दै हुनुहुन्छ। अनि चाहिँ यो क्षेत्रमा लाग्नुभएको धेरै समय भइसक्यो, तपाईँको आरम्भ चाहिँ खास कहिलेबाट गर्नुभयो स्वास्थ्य क्षेत्रमा? म करिब यो स्वास्थ्य क्षेत्रमा विगत 15 वर्षदेखि छु र यो स्वास्थ्य क्षेत्रभित्र राम्रा नराम्रा सबै पक्षहरूको अनुभूति र अनुभवहरू पनि गरेको छु। विशेष गरी हाम्रो यो बुटोलमा यसको क्याचमेन्ट एरिया प्राय गरेर पहाडी बेल्ट गाउँको एरिया पनि हुने हुनाले यो ठाउँमा तपाईँले शीर्षकमा भने जस्तो अत्यन्तै व्यापारिक रूपमा स्वास्थ्य संस्थाहरू सञ्चालन भएको भन्ने कुरा निकै कठिन छ। तर स्वास्थ्य क्षेत्रलाई सेवाको रूपमा, व्यावसायिक रूपमा होइन कि सेवाको रूपमा यसलाई अगाडि बढाउनु पर्छ भन्ने धारणा मेरो रहँदै आइरहेको छ र मेरो संस्थाले पनि त्यो अनुरूप काम गरिरहेको छ। गर्नुभयो, यो स्वास्थ्य क्षेत्रमा लाग्ने एकदम कठिन अवस्था पनि हो, धेरै चुनौतीहरू सामना पनि गर्नुपर्छ, अझ यसमा व्यापारिक हिसाबले पनि चुनौतीपूर्ण छ। तपाईँले यो लामो समयसम्म तपाईँ यो स्वास्थ्य क्षेत्रमा लागिराख्दाखेरि यो स्वास्थ्य क्षेत्रको सफल व्यवसाय बन्नको लागि तपाईँले के कस्ता चुनौतीहरू सामना गर्नु पर्यो? अब यसलाई सफल व्यवसाय भन्दा पनि यो मैले भनिसकेँ, यो क्षेत्रलाई, स्वास्थ्य क्षेत्रलाई व्यवसायको रूपमा चाहिँ कसैले हेर्नु पनि हुँदैन र गर्नु पनि हुँदैन। जसलाई धर्मकर्मको नाम छ अथवा चाहिँ कसैलाई सेवा गर्ने भावना छ भने त्यस्ता मनकारीहरू मिलेर यो स्वास्थ्य सेवा प्रदान गर्नुपर्दछ। यसलाई कमाइ खाने भाँडोको रूपमा चाहिँ कसैले पनि यसलाई व्याख्या गरिनु हुँदैन भन्ने मेरो उद्देश्य छ। तर पनि कतिपय छिटफुट यस्ता कुराहरू आउँछन् कि ठुला व्यवसायहरू, ठुला ठुला घरानाका मानिसहरूले यो स्वास्थ्य क्षेत्रमा के गर्ने रहेछ कि भनेर सबैले यसमा हाम फाल्ने जुन गति छ, जसले गर्दाखेरि भाडा महँगो हुने, जसले गर्दाखेरि घरबेटीबाट पनि विभिन्न किसिमका चाहिँ शास्त्रीहरू खेप्ने र ओहो एउटा चाहिँ क्लिनिक राख्ने मान्छेले यति धेरै महँगो भाडा किन तिर्छ भनेर एउटा आम जनमानसमा एउटा त्रासको स्थिति बनेको छ, त्यो गलत छ। र आगामी दिनहरूमा चाहिँ यसलाई हामीले सुधार्नु पर्नेछ र यसलाई नियमन निकायले पनि यसको निगरानी गर्नु आवश्यक छ। हामीले कस्तो पनि सुन्छौँ भन्दा सामान्य बिरामी भएर हस्पिटल गइयो भने पनि विभिन्न किसिमका जाँच गर्ने, आवश्यक भन्दा पनि बढी जाँच गरिएको, सामान्य अवस्थालाई पनि धेरै खर्चिनु परेको, अस्पतालको गेट छिरिसकेपछि हामी एकदम पैसालाई मारमा परेका छौँ, हामीलाई लुटिएको छ भन्ने आरोप पनि त आउँछ नि त, यसलाई तपाईँले कसरी बुझाउनुहुन्छ? यसको मैले अघि नै भनिसकेँ, कोही पनि बिरामी, कोही पनि नेपाली दाजुभाइ दिदीबहिनी, नेपाली जनताहरू कुनै पनि स्वास्थ्य संस्थामा गएर आफूलाई लुटिएको अनुभूति गर्छ भने त्योभन्दा ठुलो अपराध केही पनि हुन सक्दैन। त्यसकारणले मेरो एउटै धारणा छ कि
कुनै पनि नेपाली दाजुभाइले कुनै पनि संस्थामा सेवामूलक सेवा प्रदायक संस्थामा गएर आफूलाई लुटिएको महसुस नगरोस्, लुटिएको भावना नभएकोस् भन्ने हामी चाहन्छौँ। र यसको मैले फेरि पनि भनिसकेँ कि यसलाई मर्यादित स्वास्थ्य सेवाको रूपमा, सेवाकै रूपमा अगाडि बढाउनु पर्छ भन्ने मेरो बारम्बार सार्वजनिक रूपमा पनि धारणा आइरहेको छ। र मैले आफूले जुन संस्था सञ्चालन गरिरहेको छु र जुन संस्थामा म आबद्ध छु, आजसम्म मैले सक्दो आफूले सक्दो त्यो प्रयास गरिरहेको छु। क्षेत्रमा लागिराख्दाखेरि कस्तो छ भने विकासक्रम बढ्दो छ, प्रादेशिक अस्पताल अथवा हाम्रो यो लुम्बिनी प्रदेशको पनि विकासक्रम बढ्दो छ, त्यसै अनुसार हामी अस्पतालहरूमा सेवा पाउने अवस्थामा चाहिँ कस्तो छ भने अलि जटिल खालको बिरामी भइहाल्यो भने काठमाडौँ चितवन रिफर भइहाल्नुपर्ने बाध्यता पनि छ नि त। खास यो बुटोलमा सामानहरू स्रोत साधनको अभावले हो कि तपाईँहरू स्वास्थ्य क्षेत्रमा लाग्नुभएको व्यक्तिहरूले दक्ष जनशक्ति डक्टर अथवा स्वास्थ्य कर्मीको आगमन अथवा उहाँहरूले ल्याउन नसक्नु हो यो चाहिँ? यो चाहिँ हामीले बुटोलका बुटोलवासीहरूले लुम्बिनी प्रादेशिक अस्पताल जुन अञ्चल अस्पतालको रूपमा थियो त्यो अस्पताललाई चाहिँ नि सरकारी मेडिकल कलेजको रूपमा स्तर उन्नति गर्नुपर्दछ भनेर हामीले भनिरहेको थियौँ। त्यहाँबाट दक्ष जनशक्ति गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्ने, दक्ष जनशक्तिहरू उत्पादन गर्ने भनेर हामीले चाहिँ नि 1,50,000 हस्ताक्षर समेत हामीले बुझाइसकेको अवस्था हो। तर यहाँ के छ भने नेपाली राजनीति यति दोषी छ कि नेपाली जनताको पक्षमा हुन सकेन। नेपाली जनतालाई चाहिने आधारभूत आवश्यकता घाँस बास कपास थियो भने आज स्वास्थ्य जोडिएको छ, शिक्षा जोडिएको छ, तर ती आधारभूत आवश्यकताहरू पुरा गर्न सकेको छैन। आजको राज्यले त्यो किसिमको पोलिसी बनाउन सकेको छैन। हामीले बारम्बार भनेको छौँ जनतालाई निशुल्क स्वास्थ्य सेवा, निशुल्क शिक्षा प्रदान गर्न पाउने उनीहरूको नैसर्गिक अधिकारको रूपमा स्थापित जुन संविधानले गरेको छ तर त्यो राज्यले गर्न सकेको छैन। त्यस कारणले पनि म प्रष्ट छु कि आम नेपाली जनताले गुणस्तरीय स्वास्थ्य सेवा पाउनुपर्छ र गुणस्तरीय शिक्षा पाउनुपर्छ भनेर बारम्बार आवाज उठाउँदै आइरहेको छु। र त्यसमा आम बुटोलवासीहरूले हस्ताक्षर गर्नुभएको छ है, त्यत्रो अभियान चलाउ 42 दिनसम्म, तर पनि राज्यले सुनेको छैन। मलाई लाग्छ एक दिन जनताको दबाबले राज्य सुन्न बाध्य हुनेछ। यो स्वास्थ्य क्षेत्र शिक्षा क्षेत्रमा राजनीति मिसियो भने हामी एकदम अन्धकारमा डुबेका हुन्छौँ, हामीले न्याय पाउँदैनौँ। त्यही भएर यो स्वास्थ्य क्षेत्रमा शिक्षा क्षेत्रमा जस्ता धेरै क्षेत्रहरू छन् जसमा राजनीतिको एकदमै हामी विरोधी छौँ, जसले गर्दा हाम्रो स्वास्थ्य क्षेत्रलाई एकदम हानि पुर्याइरहेको हुन्छ। यसमा चाहिँ तपाईँहरू स्वास्थ्य संस्थामा लाग्नुहुने व्यक्तिको खम्बा हुनु एकदम जरुरी छ। अनि चाहिँ मुक्तिजी, हामीले कुरा गरिराख्दाखेरि बुटोल क्षेत्रमा रहेर तपाईँहरूले सञ्चालन गर्नुभएको लामो समय भयो, तपाईँको क्षेत्र अथवा तपाईँको अस्पतालले के सुविधा के सेवाहरू प्रदान गर्दै आउनु भएको छ? होइन, हाम्रो त जनरल हस्पिटल हो। जनरल हस्पिटलमा विभिन्न किसिमका बिरामीहरू आउनुहुन्छ। हामी कहाँ स्क्रिनिङ भइसकेपछि कोही कसैको उपचार हामी कहाँ नहुन सक्छ। हामीले चाहिँ सही ठाउँमा प्राय त हामीले चाहिँ सरकारले चलाएकै टिचिङमा वीर अस्पतालमा अथवा चाहिँ नि हामी कहाँ नभएको लुम्बिनी प्रादेशिक अस्पतालमा अर्थात् सर्वसुलभ मेडिकल कलेजहरूमा पनि हामीले पठाइरहेका हुन्छौँ, रिफर गरिरहेका हुन्छौँ। तर मैले अघि तपाईँले भन्न खोजेको कुरामा किन चाहिँ यसरी सरकारी अस्पतालहरू किन चाहिँ नि यसरी निरीह बन्दै गइरहेका छन् त भन्दाखेरि, नीति निर्माण गर्ने मान्छेहरू त्यो स्वास्थ्य नै उनीहरूको सबैभन्दा मूल व्यवसाय भएका अथवा मूल चाहिने उनीहरूको पेसा भएका ती स्वास्थ्यमा आबद्ध व्यक्तिहरू स्वास्थ्यको नीति निर्माण गर्ने तहहरूले नै निजी स्वास्थ्य संस्थाहरू चलायो भने कहिले पनि सरकारी स्तरका कहिले पनि सरकारी अस्पतालहरू स्तर उन्नति हुन सक्दैनन्, सरकारी अस्पतालहरू गुणस्तरीय रूपमा अगाडि बढ्न सक्दैनन् भन्ने कुरा चाहिँ नि आम नेपाली जनता सर्वस्पष्ट छ। त्यस कारणले गर्दाखेरि यस्ता कुराहरूमा पनि हामीले ख्याल गर्नुपर्दछ। मानौँ कि एकजना स्वास्थ्य मन्त्री कोही हुनुहुन्छ, उहाँको ठुलो कलेज छ, मेडिकल कलेज होला, अस्पताल होला, होइन भने अब केही न केही त लगानीको त स्वार्थ हुन्छ हुन्छ, लगानीको त माया हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यी विषयहरू हाम्रो चाहिँ नि कानुनमा कतिपय त्रुटि छन्, नेपाली राजनीतिमा त्रुटि छन्, नेपाली सोचमा त्रुटि छ। त्यस कारणले गर्दाखेरि पनि यी सोचहरू परिवर्तन गर्नुपर्छ, राजनीतिमा भएका त्रुटिहरूलाई सच्याउनु पर्दछ। त्रुटि धेरै जनताको विपक्षमा छन् भने सच्याउने होइन, त्यस्ता त्रुटिलाई मेट्नु पनि पर्छ भन्ने धारणा छ मेरो।
एकदमै त्यति राम्रो सोच। अनि चाहिँ तपाईँहरूको सञ्चालनमा आएको लामो समय भयो, बिरामीको चाप पनि उत्तिकै बढेको छ। तपाईँहरूले सेवामा बिरामीको चाप बढे अनुसारकै स्वास्थ्यकर्मी जनशक्तिहरू खटाउनु भएको छ, के छ त्यस्तो तपाईँहरूमा? ठिक छ, हामीलाई हाम्रो 50 शैय्याको अस्पताल हो, त्यो अस्पतालमा हजुर चाहिँ आवश्यक आवश्यक जनशक्ति छ र हामीले चाहिँ नि सोही अनुसार चाहिँ सेवा दिइरहेका छौँ। अनि चाहिँ यो कुरा गरिराख्दा अस्पतालमा आउने बिरामीको सङ्ख्या अनुसार यति यो एउटा बिरामीलाई यति एकजना अथवा दुईजना स्वास्थ्यकर्मी छुट्याइनु पर्छ भन्ने केही मापदण्ड छ कि? तपाईँहरूको सिफ्ट वाइज जुन स्टाफहरू तपाईँहरूले सेलेक्ट गर्नुभएको छ उसले चाहिँ आफ्नो ड्युटी अनुसार सबै बिरामी हेर्नुपर्छ भन्ने कस्तो छ तपाईँहरूको चाहिँ? त्यो त मापदण्ड अनुसार हुन्छ। यसमा कस्तो हुन्छ, 3 सिफ्ट हुन्छ अस्पतालमा, 24 घन्टामा 3 सिफ्ट अनुसार चाहिँ सोही बमोजिम तपाईँले भने जस्तै 3 बिरामी 1 कर्मचारी भने जस्तो हजुर त्यसरी नै अगाडि बढिरहेको हुन्छ। त्यसरी गर्दा बिरामीको ख्याल स्याहार सुसार पनि राम्रो हुन पाउँछ। अनि चाहिँ हामीले कुरा गरिराख्दाखेरि अब रोगहरू दिनानुदिन बढ्दैछन्, बिरामीको सङ्ख्या दिनानुदिन बढ्दैछ, तर हाम्रो विकास क्रममा अस्पतालहरूले थप्नुपर्ने सेवा सुविधाहरू अलिकति थप्न अलि पछि हिचकिचाइरहेको पनि पाइन्छ। त आर्थिक अभाव होला अथवा कुनै व्यवस्थापनको कमजोरी होला कारण होला। अब त सेवा सुविधाहरू थप्नलाई नयाँ रोगहरू बढ्दैछन्, यसको लागि तपाईँहरूको योजना तपाईँहरूको नयाँ कार्य चाहिँ केही छ? यसमा के हुन्छ भने सरकारले आफ्नो पोलिसी अनुसार नेपाली जनताको स्वास्थ्यको ग्यारेन्टी गरेर सरकारी अस्पताललाई चाहिँ सुविधा सम्पन्न र बनाउन सक्यो भने, सरकारी अस्पतालहरूलाई मजबुत बनाउन सक्यो भने बाहिर सञ्चालन हुने निजी अस्पताल जुन अहिले माफियाको रूपमा चाहिँ भनिन्छ, अर्थात् चाहिँ विभिन्न किसिमले चाहिँ आरोप प्रत्यारोपहरू हुने गर्छन्, त्यो कुराको समाधान हुन्छ। राज्यले सबैभन्दा पहिला नेपाली जनताको चाहिँ स्वास्थ्यको ग्यारेन्टी, निशुल्क स्वास्थ्यको ग्यारेन्टी लिनु पर्यो, त्यसपछि यो सबै कुरा समाप्त हुन्छ। अनि चाहिँ आज यो एउटा कुरा सरकारको छ, मापदण्डको कुरा छ, मापदण्ड कुरा छ। सरकारी निकायमा पनि भएका विभिन्न अस्पतालहरू, विभिन्न निकायहरू मापदण्ड विपरीत चलेका छन्, त्यसले गर्दाखेरि चाहिँ आम मानसमा पनि त्यो लोभको भाँडो कहिले पनि भरिँदैन। त्यस कारणले स्ट्रिक्टली जानु पर्यो, हजुर, अनि एउटा सूचना लेख्ने, सूचनामाथि सूचना, कानुनमाथि कानुन, कानुनमाथि कानुन थप्ने होइन कि, एउटा सोच कानुन बनिसकेपछि त्यसमा कुनै पनि राजनीतिक पूर्वाग्रह, राजनीतिक आग्रह हुनु हुँदैन। कसैको यो दलले सञ्चालन गरेको, यो विचार राख्ने मान्छेले सञ्चालन गरेको, अर्थात् चाहिँ त्यसमा कसैको पनि नियत हुनु हुँदैन। सबैको नियत एउटै हुनुपर्छ कि आम नेपाली जनतालाई, आम नेपाली जनतालाई सर्वसुलभ र गुणस्तरीय स्वास्थ्य सेवा कसरी दिने त भन्ने कुरा राज्यले पोलिसी ल्याउनु पर्दछ। खालि यो निजी अस्पतालले किन गरे, यी सञ्चालकले लुटे अथवा के गरे, त्यो बेकारको कुरा हो कि। यो जुन हामी सुनिरहेका छौँ बाहिरी आएको यो नकारात्मक सन्देश हो, यो चाहिँ हाम्रो भित्र हस्पिटल अथवा अस्पताल परिसरभित्र यो नकारात्मक सन्देश चाहिँ छैन भन्न बुझ्नु पर्यो त्यसो भए हामी चाहिँ। होइन होइन, अब त्यसमा कसैले गरेको हुनसक्छ, त्यो त राज्यको नियमन निकायले आफ्नो मानदण्ड अनुगमन गर्नु पर्यो नि त। त्यस्ता बदमासी भएका छन् भने कारवाही गर्नु पर्यो, त्यस्तो किसिमको चाहिँ विभिन्न सञ्चार मिडियामा सुनिन्छ है, त्यो त राज्यले पनि सुन्छ, तपाईँले सुन्नुहुन्छ, मैले सुन्छु, त्यो त राज्यका जिम्मेवार निकायमा बस्ने साथीहरूलाई पनि थाहा छ नि त। त्यस कारणले गर्दाखेरि कसैले कसैले प्रत्यारोप गर्न भन्छ अरे, राज्यको छातामुनि सबैको व्यवसाय सञ्चालन भएको छ है। मेरो एउटा बारम्बार भन्छु, स्वास्थ्य क्षेत्रलाई व्यवसाय होइन कि सेवाको रूपमा हेर्नुपर्दछ, र जसले सञ्चालन गर्छ, जसले लिन्छ, सेवा लिने र सेवा दिने सबैले यो क्षेत्रलाई चाहिँ स्वास्थ्य सेवाको रूपमै हामीले सोच्नुपर्छ, मान्नुपर्छ। एकदमै यो कुरा गरिराख्दाखेरि कस्तो पनि सुन्न आउँछ भने प्राइभेट अस्पताल हस्पिटलहरूले बिरामी आगमन गराउन अथवा बिरामी ल्याउनको लागि एम्बुलेन्स सञ्चालकदेखि लिएर गाउँ क्षेत्रमा रहेका साना साना मेडिकलहरूलाई समेत आफ्नो पारिवारिक हिसाबले घुस अथवा कुनै प्रलोभनमा पारेर बिरामीहरू मगाउने गरेको र गुणस्तरीय सेवा सुविधा दिनुभन्दा पनि धेरै खर्च उठाएर त्यो बिरामीको सन्चो भएर सयबाट घर जान पाउँछ पाउँदैन थाहा छैन, तर आर्थिक भारमा परेर घरको मान्छे भने पक्कै बिरामी भएको पनि हामी सुन्छौँ। यो खास चाहिँ यो प्राइभेट हस्पिटलले मानानी गरेको हो कि यो कस्तो कारण चाहिँ के हो?
यो भनेको त यो बदमासी भएको छ भने त सबै निकालेर थाहा छ नि त, तपाईँलाई र मलाई मात्रै थाहा भएको होइन नि त, आम नेपाली जनताले थाहा पाएर भएको त। त्यस्ता मान्छेहरूको त पहिचान गर्नु पर्यो नि त, त्यस्ता संस्थाहरूको पहिचान गर्नु पर्यो नि, त्यस्ता एम्बुलेन्स सञ्चालकहरूको, त्यो एम्बुलेन्स कुनै न कुनै संस्थाले सञ्चालन गरेको छ, त्यसको त पहिचान गरेर कारवाही गर्नु पर्यो नि त। राज्यले हेरेर बस्नु भएन नि, मानव बेचबिखन हो त्यो, त्यो पनि एउटा मानव स्वास्थ्यमा त्यस्ता किसिमको हेल्थ चेक गरिन्छ भने त्यसलाई पनि मानव बेचबिखनको अपराध हुन्छ नै, त्यो त ठुलो जनताको जनस्वास्थ्यमाथि गरिएको अपराध हो, घोर अपराध हो। त्यस्तो किसिमको चाहिँ नि अपराधलाई राज्यले ठुलो ठुलो हेरेर बस्न मिल्छ? त्यस कारणले त्यस्ता किसिमका चाहिँ नि व्यवहार, त्यस्ता किसिमको चाहिँ नि अपराध कसैले गरेको छ भने त राज्यले कानुन अनुसार कारवाही गर्नु पर्यो, हामीले गरेका छौँ भने हामीलाई पनि कारवाही गर्नु पर्यो, हाम्रो संस्थाले गरेको छ भने हाम्रो संस्थालाई पनि गर्नु पर्यो। त्यसैले त्यस्ता क्रियाको चाहिँ नि मानवता विरोधी काम कसैले गरेको छ भने त्यो कानुनको दायरामा आउनै पर्छ र कानुनको दायरामा ल्याउनु पर्छ। हामी कार्यक्रमलाई छुट्याउने क्रममा पनि छौँ, तपाईँसँग फेरि कुराहरू जोड्यौँ। यसै क्रममा तपाईँहरूले अस्पताल सुरु गरेको र सेवामा लाग्नु भएको लामो समय पनि भइसक्यो हो। यो अवस्थामा जुन उपचार नपाएर वञ्चित हुनुहुन्छ, जसलाई आर्थिक अवस्था एकदमै नाजुक छ, जसले उपचार राम्रोसँग सामान्य उपचार पनि गर्न पाएको छैन, त्यस्तो व्यक्तिहरूलाई बुटोल हस्पिटल प्रालीले केही सहुलियत छुट्याएको छ अथवा केही व्यवस्थापन गर्न सकेको छ कि छैन अहिलेसम्म? मलाई लाग्छ त्यस्तो पैसै नभएर, पैसा नभएको कारणले गर्दाखेरि उपचारबाट वञ्चित भएको प्रमाणित व्यक्ति हाम्रै अस्पतालमा आएर पनि कोही फर्केको जस्तो, अर्थात् चाहिँ नि उहाँहरू विमुख भएर गएको जस्तो मलाई लाग्दैन। एकदमै, किन भन्दा हामीले त्यही सेवा लिन पाउँ, उहाँ डक्टरबाटै हामीले सेवा लिन पाउँ भन्ने धारणा पनि हुन्छ। अर्को चाहिँ कस्तो हुन्छ भने सरकारी हस्पिटल भन्दा पनि बाहिर अकस्मात हामी प्राइभेटमा पनि छिर्न पायौँ भने पनि कस्तो हुन्छ, लाभ व्यवहारिसी हुन्छन् उनीहरूलाई पनि। हामी स्वास्थ्य क्षेत्रमा लागिसकेपछि व्यापारिक हिसाबले नभएर कहिलेकाहीँ हामी मानवीय हिसाबले पनि कहिलेकाहीँ अगाडि बढ्नुपर्छ। त्यस्तो क्षेत्रमा तपाईँहरूले पनि समग्रता अप्नाउनु भयो भने तपाईँहरू जस्तो व्यक्तिले, तपाईँहरू जस्तो युवाले यो मेडिकल क्षेत्रलाई यो घिनलाग्दो बनाउनुहुन्न, एकदम स्वस्थ बनाउनुपर्छ। बिरामीले जसरी निको पार्नुपर्छ त्यसरी हामीले यो वातावरणलाई पनि स्वस्थ पारौँ, बिरामीहरूको भाव जुन नकारात्मक सन्देश छ त्यसलाई चाहिँ सकारात्मक बनाऊ भन्ने यो जमानामा लाग्नुभयो भने पक्कै पनि राम्रो हुनेछ। हामी मेडिकलप्रति धेरै पनि सुन्छौँ। हेर्नुहोस्, एकल प्रयासले केही पनि हुँदैन, यो पनि एउटा सामाजिक कार्य हो। मानव स्वास्थ्यमा सबैको साझा प्रयास हुन आवश्यक छ। मानव स्वास्थ्यको चाहिँ सुरक्षा गर्न हामी सबैको कर्तव्य हो। स्वास्थ्य कर्मीको बढी होला, मानव स्वास्थ्य तपाईँको स्वास्थ्यमा सबैभन्दा पहिला तपाईँ जिम्मेवार हुन आवश्यक छ, त्यसपछि बल्ल स्वास्थ्य कर्मी, स्वास्थ्य संस्थाको आवश्यकता हो। कोही पनि बुटोलमा अथवा चाहिँ कोही पनि पैसाको कारणले गर्दाखेरि उपचार नपाएर घरमा बसेको छ, रोग पालेर बसेको छ भने त्यस्ता मलाई लाग्छ सबै अस्पतालहरूले त्यसका निम्ति चाहिँ सबै कहाँ व्यवस्था छ, तर प्रमाणित हुनु पर्यो। नक्कली त्यस्ता व्यक्तिहरूलाई कसरी पनि गर्न सक्दैन, ओरिजिनल सक्कली त्यस्ता चाहिँ पीडित बिरामीहरूको लागि सबैले गरेकै छौँ। त्यस्तो राज्यले पनि व्यवस्था गरेको छ, निजी अस्पतालहरूले, निजी मेडिकल कलेजहरूले पनि गरेका छन् जस्तो लाग्छ मलाई, हाम्रो संस्थामा पनि छ। त्यस कारणले गर्दाखेरि जुनैसुकै परिवर्तन पनि, आज हेर्नुहोस्, एकल प्रयासले अथवा कसैको सोचले मात्रै, राज्यको सोच बनेन भने, साझा सोच बन्न सकेन भने, भुटोल जस्तो ठाउँमा एउटा सरकारी मेडिकल कलेज बनेर एउटा युवाहरूले, केही युवाहरूले एउटा चाहिँ हातेमालो गरेर चाहिँ गाउँ गाउँमा पुगेर, जनताको घर घरमा, टोल टोलमा पुगेर हामीले चाहिँ हस्ताक्षर गरेर पेस गर्दा समेत, त्यस्तो कुरालाई समेत नेपाली राजनीतिले राम्रोसँग बुझ्न सक्दैन, नेपाली समाजले राम्रोसँग बुझ्न सक्दैन भने आज एउटा नेपाली जनताको इन्डिभिजुअल एउटा एउटा स्वास्थ्यमा, एकजना व्यक्तिको, एकजना गरिबको स्वास्थ्यमा कति जिम्मेवार भयो होला भन्ने कुरा हामीले सजिलै अनुमान गर्न सक्छौँ। हामीले आज खोपमा राजनीति गरिरहेको छ, खोपमा राजनीति गरेको कति घिनलाग्दो कुरा हो ल भन्नुहोस् त। खोपमा आज युवा अवस्थाका मानिसहरूले बाहिर हिँड्छ, युवाहरू काम गर्न जानुपर्छ, जो काम गर्न जानुपर्छ त्यसले नै सङ्क्रमण घर लिएर आउँछ। घरमा बस्ने मान्छेले, बाहिर हिँड्ने मान्छेले सङ्क्रमण गराउने होइन, जो बाहिर जान्छ सङ्क्रमणको जोखिममा, जो काम गर्न जान्छ, तपाईँहरू जानुहुन्छ, फिल्डमा खटिनुहुन्छ, उहाँहरूको लागि चाहिँ खोपको व्यवस्था गर्नुपर्छ यथाशीघ्र, र बल्ल उहाँहरूबाट घरका बाबा आमा छोरा छोरीलाई सर्ने हो नि। यहाँ त उल्टो छ, बाहिरबाट सङ्क्रमण लिएर आउने मान्छेहरूलाई
कुनै पनि व्यवस्था छैन, रोकथामको व्यवस्था छैन, सुईको व्यवस्था छैन। आज जो पनि तपाईँको चाहिँ तिस वर्षदेखि 50 वर्षका मानिसहरू काम गर्न जान्छन् नि दिनदिनै जीविकोपार्जनको लागि, काम जुनसुकै तहको होला तर उहाँहरू चाहिँ बाहिर हिँड्नै पर्छ नि। त्यस कारणले गर्दाखेरि राज्यले पनि यो पोलिसी ल्याएको गलत र उल्टो गतिबाट ल्याएको छ। त्यस कारणले गर्दाखेरि यो पनि सच्याउनु जरुरी छ, मेरो यो सुझाव पनि छ सम्बन्धित निकायलाई। र तपाईँले यो जुन किसिमको चाहिँ नि आज यो कार्यक्रममा चाहिँ मलाई जुन विषयवस्तुमा आफ्नो कुरा धारणा दिनु, यो अत्यन्तै सकारात्मक र समय सापेक्ष छ। त्यसको लागि तपाईँलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। हवस् त मुक्तिजी, तपाईँलाई यो आगमनको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। स्वस्थ रहनुहोला, स्वास्थ्यमा निरन्तर प्रयास गर्नुहोला। हामी तपाईँलाई यही आभार व्यक्त गर्दछौँ। धन्यवाद, नमस्ते। आज हामीले कुरा गऱ्यौँ स्वास्थ्य क्षेत्रमा लागिरहनुभएका युवा मुक्तिराज पौडेलसँग गरिएको कुराकानी। स्वास्थ्य क्षेत्रमा धेरै नै लापरवाही र धेरै नै व्यवस्था व्यापारिक हिसाबले अगाडि बढेको कारण शास्ति खेप्नु परेको जनताहरूलाई छ। त्यो भएर सामान्य उपचार गर्न नसकेर घरमै थन्किनु पर्ने अथवा हस्पिटलको बिल तिर्न नसकेर टाउको समाउनु पर्ने जस्ता विविध कुराहरू बारेमा जोड्यौँ। हामी स्वस्थ रहौँ, स्वस्थ राखौँ, महामारीको बेलामा छ, हामी सतर्कता अप्नाउँदै सामाजिक दूरी कायम राख्दै हामी अगाडि बढौँ। आजको लागि यो श्रृङ्खलाबाट म पनि बिदा लिन्छु। हेर्दै गर्नुहोला बुद्ध सामुदायिक टेलिभिजन। धन्यवाद, नमस्कार।